passing many ups and downs. Walikiyari school has completed its 13 years and now it is running in 14th. Directly relates with you parents as well as such programs directly relates with teacher also. Suppose when a student gets success in any study or in any extra activity, that is not only his success, that is your parents' success, that is our success, teacher success, and as a whole that same student success. But if the same student become fails in any extra activity or in any study, that not only he fails, then we can't be the good parents, we can't be the good teachers. So already I have said we should have a triangular relationship, then only we can get success. Being parents, if we can't understand them, really we can't be the good parents. While talking this, I remember one saying, that Sanskrit saying I have, that I am going to tell, I always like this. Mata shatru pita bairi yena balo na patita naso vate sava madhye hamsa madhye vakoya tha. Those parents who can't understand the intention of the children, they can't be the good parents. They are like the enemies for the children. And even the children who don't have the knowledge of extra activity and any education, they will be the crow between one. धन्यवाद सभापति को आज्ञा अनुसार म कार्यक्रम अगाडि लिएर जाँदैछु। अब को कार्यक्रम भनेको अतिथि को आसनग्रहण को कार्यक्रम छ। अनुरोध गर्दछु। आदरणीय Chairperson, respected chief guest and other guests, presented all the garden and audience. Today we are very happy getting this golden chance to celebrate this program on the auspicious occasion of 14th anniversary day of our school. Accepting our invitation, all of you are presented here. I would like to give special thanks from my side as well as from school. At last, requesting your passion onto the program is now. I would like to welcome you. Welcome, welcome.
त सबै गर्यौ अनि बुकहरू त सबै झोलामा हालेका छौ सबै रेडी छौ मामु अनि दादा हजुरको मेरो पनि रेडी छ त्यसो भए जाउ न त जाउँ ल ल ल जाऊ बाबा बाबा मामु मामु मेरो ह्याप्पी बर्थडेको लागि साउन किन्न नजाने जाने हो नि तिम्रो ह्याप्पी बर्थडे पर्छ होइन त्यसो भए भोलि शनिबार जाउँ है हुन्छ बाबा हुन्छ मामु हुन्छ अनि दादा दादा हजुरले मलाई के गिफ्ट दिइसिन्छ मेरो ह्याप्पी बर्थडेमा म तिमीलाई अहिले भन्दिनँ यो मेरो तिम्रो लागि सरप्राइज हुनेछ हे भन्छु न दादा के दिइसिन्छ मलाई ल हेर सरप्राइज दिनको लागि चिज पनि पहिले भन्यो भने सरप्राइज दिएको केमा छ सरप्राइज ह्याप्पी बर्थडे होइन तिमीहरू कति ढिला गरेको ढिला भएन भनेको ल छिटो जाउ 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 ल ल जाउ बाई मामु बाई यिनीहरू कति मिलेको है यिनीहरू मिलेको देख्दा त मलाई यस्तो लाग्छ पूर्व जन्म पनि यिनीहरू हाम्रै कौपाड दाजुबहिनी भएर जन्मेको होला है हो नि त्यो मङ्गली सानो छँदा पनि दाई बिना एकछिन बस्न सक्दिन थिए अहिले नि त्यस्तै छ दाईलाई देखिन भने रोइहाल्छ जे होस् यिनीहरू यसरी नै मिलेर ठुलो मान्छे बनेको देख्न पाए भयो मेहनत दिन्छन् भइहाल्छ नि होइन गफ मात्रै गरेर नि कि खाना पनि खान जाने ल जाउँ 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 आन्दोलन छ अरे आन्दोलन कस्तो आन्दोलन कसले गरेको किन दादा कस्तो है कसले हो कसले हो नेपाल भाङमुगे काठमाडौँ पार्टीले होला नि नेपाल भाङमुगे काठमाडौँ पार्टी त्यो अपहरण गर्नु पऱ्यो केटो सातो पऱ्यो केटा यही होइन साथ यसलाई अपहरण मेरो दादालाई किन के गरेको छु मेरो दादाले छोड्दै केही पनि नगर मेरो दादालाई छोड्दै छोड्दै मेरो दादालाई दादा
छोड़ मेरे दादा लाई दादा होइन आज शुक्रबार स्कुल त एकै बजे छुट्टी हुने तिनीहरू यतिखेरसम्म आएको छैनन् तपाईँ चाहिँ किन ढुक्क भएर बस्नु भएको यसो खोज्न जानुहोस् न स्कुलतिर यसरी ढिला त कहिले गर्दैन थिए खै म चाहिँ स्कुलतिर जानु पर्यो तिमी चाहिँ यसो गाउँतिर खोजखाज गर न है हुन्छ मङ्गाली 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 होइन बङ्गाली अरे के हो यो यो त हाम्रो मङ्गाली जस्तै छ मङ्गाली तँलाई के भयो अनि खोइ दादा खोइ दादा खोइ भन्न मङ्गाली भन्न तँलाई के भयो भन्न छिटो खोइ दादा भन्न खोइ हाम्रो छोरोला भन्न मङ्गाली भन्न भन्न अपहरण किडन्याप हाम्रो छोराको Yeah,
हिमाल पहाड तराई हावा चल्छ सरर सगरमाथा शिरमा हाम्रो झन्डा फरर सिम्रिकको भुइँमा आकाश जस्तो किनारा दुई दोजा तिन कुने नेपालीको सहारा रङ्गी चङ्गी भएको हेर्न लागे रहर चन्द्र सूर्य बोकेको हाम्रो झन्डा फरर पृथ्वीनारायण शाहले आफ्नै भनी साँचेको बलभद्र कुँवरको कथा बोकी बाँचेको रातो रङ्ग लाग्दैछ मेरै हो कि रगत नेपालीको मुटु यो हाम्रो झन्डा फरर सानो ठुलो यसोले भन्दैन है कहिले सधैँ हामी दाजुभाइ भन्दै हिँड्छ जहिले दाजुभाइ लडेमा आँसु झार्छ बरर शान्ति सन्देश बोकेको हाम्रो झन्डा फरर थ्याङ्क यू खै कतै पार लागिहाल्छ कि मैले रेडियोमा पनि विवरण दिएको थिएँ हे भगवान् छोरोको अपहरण भयो छोरी त्यही पिल्ले पागल भए के दुखी कर्म रहेछ नि हाम्रो यस्तो सुखी परिवारमा कसको आहा लाग्यो होला पिर नगर कतै पार लागिहाल्छ कि मङ्गाली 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 है बङ्गाली थाहा छ आज मेरो ह्याप्पी बर्थडे मङ्गाली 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 है नङ्गाली थाहा छ आज मेरो दादा आउँछ रेडियो खोल्नुहोस् न तै छोराको बारेमा केही भनिहाल्छ कि अब सुन्नुहोस् पुरा समाचार आजभोलि बालबच्चा अपहरण डकैती र चोरी अत्यन्तै बढेकाले गृह मन्त्रालयले सम्पूर्ण देशवासीलाई आफ्ना नानीहरूको राम्रो ख्याल गर्न एक्लै हिँडुल गर्न नदिन र विद्यालय जाँदा आउँदा समेत अभिभावकले ल्याउने लान गर्न गृह मन्त्रालयले सबैसँग अपिल गरेको छ भर्खरै स्टुडियोमा प्राप्त जानकारी भएको समाचारअनुसार चियाबारी गाविस वार्ड नम्बर 7 बस्ने कक्षा आठमा पढ्दै गरेका मुनल शाहको अपहरण पश्चात मृत अवस्थामा लास फेला परेको छ Happy birthday to you. Happy birthday to you. अतिथि वर्ग
मित्रवर्गहरु साथै मेरा प्यारा अभिभावकहरु धेरै समय पश्चात फेरि पनि सम्पूर्ण अभिभावकलाई भेट्ने मौका यसपाली पनि पाए। सम्पूर्ण कुरा स्कुलको एक्टिभिटीहरू त म वर्णन गरेर त भन्न सक्दिनँ, छोटकरीमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज 13 वर्ष कम्प्लिट गरेर 14 वर्षमा प्रवेश गरेका स्कुल 2051 सालमा हाम्रा शिक्षक हरिबहादुर हरिप्रसाद घिमिरेज्यूबाट सुरु भएको स्कुल 56 सालको अन्तिमतिर मैले जिम्मा लिकन स्कुललाई सञ्चालन गरेका थिएँ। त्यस वर्ष 45 मात्रै विद्यार्थी थिए। धेरै अभिभावकहरूको सहयोगमा स्कुललाई सुचारु रूपले दुःख सुखमा भए पनि सञ्चालन गरिरहेको छु। यस स्कुललाई अहिलेसम्म सहयोग गर्नुहुनेहरूमा आजको 14 वार्षिकोत्सवमा यस स्कुललाई पुर्याउनमा सहयोग गर्नु, भाइसेमा होस्टेल थप्नको निम्ति व्यक्तिहरू सर्वप्रथम त मेरा सम्पूर्ण अभिभावकहरूलाई थिए, साथै स्कुलका संस्थापक व्यवस्थापन समिति तथा अन्य महानुभावहरू जिल्ला शिक्षा कार्यालयबाट सर्वप्रथम त स्कुललाई सञ्चालन गर्नका निम्ति सहयोग पुर्याउने नारायण उपाध्याय सरलाई, लक्ष्मण खनालज्यूलाई जिल्ला शिक्षा अधिकारी र अहिले आइकन यस क्षेत्रमा कार्य गरिरहनुभएका स्रोत व्यक्तिहरू विद्यालय निरीक्षक रामेश्वर पौडेल सरलाई अनि दिपेश्वर थापा अनि शिक्षक साथीहरू यस स्कुलमा भएका गाविस सचिवद्वारा पनि सहयोग पुगेको सहयोगी स्कुलहरूको जनजागृति मावि सेन्ट जोसेफ स्कुलको सहयोगमा स्कुललाई 10 कक्षासम्म पुर्याउनको निम्ति अब हुने पुर्याउनमा सहयोग, साथै अनन्य महानुभावहरू हाम्रा दिलीप बस्नेतज्यूलाई, रविन्द्र श्रेष्ठज्यूलाई, सिंह म्याडमलाई, विष्णु सिंहलाई, समाजसेवी नानीबाबु खड्का र अन्य महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 13 वर्ष बल्ल अङ्ग्रेजीमा एउटा टिनेज भनिन्छ क्या है, 13 सुरु हुन्छ टिनेज है, 12 वर्ष क्रस गरेर 13 वर्ष पुगेर 14 वर्षमा खुट्टा टेकेको कारणले गर्दाखेरि यति बेला सम्हालिनु एकदम गाह्रो पर्छ कसैलाई पनि, कुनै पनि संस्था होस्, चाहे त्यो तपाईँले जन्माएका आफ्ना बालबालिका नै होस् है, टिनेजमा एकदमै गाह्रो पर्छ जसलाई पनि। यदि यस अवस्थामा कन्ट्रोल गर्न सक्यो भनेदेखि, सम्हालिन सक्यो भनेदेखि राम्रो प्रकारले त्यस बालबालिकाको भविष्य बनिन्छ। त्यस्तै प्रकारले यस स्कुलमा पनि सायद हुनसक्छ। यो वर्ष केही अप्ठ्यारो स्थितिबाट भएर जानु परेको भए तापनि आशा छ आउनेवाला समयमा तपाईँहरूकै सहयोगबाट प्रशस्तै मात्रामा पुरा प्रकारले यस स्कुललाई 10 कक्षा कम्प्लिट गरिकन एसएलसीमा राम्रो रिजल्ट निकाल्ने मेरो एउटा प्रण छ। आज यस 13 वर्ष क्रस गरिकन 14 वर्षको स्कुल डेमा म यही प्रण गर्न चाहन्छु, आउनेवाला समयको एसएलसी रिजल्ट म राम्रो प्रकारले निकाल्ने प्रयासमा गर्छु अनि आउनेवाला भविष्य दिनमा स्कुलका कार्यक्रमहरू यस विद्यालयले जमिन किनेर आफ्नै स्कुल निर्माण गर्ने योजनाका लागि प्रयास गरिरहेका छौँ। विद्यार्थीवर्गहरूमा
विकासका निम्ति नेपालका विभिन्न भागमा रहेका ऐतिहासिक र औद्योगिक क्षेत्र साथै छिमेकी मुलुकको समुद्री छेउ देखाउने हाम्रो प्रयास आउनेवाला समयमा हायर क्लासको लागि छ। यस कुरालाई पनि सम्पूर्ण अभिभावक साथै सहयोगी दाता जसले हाम्रो यस कार्यक्रमलाई आउनेवाला कार्यक्रमहरूलाई सहयोग गर्नुहुन्छ ती दाताहरूलाई यही मञ्चबाट निवेदन गर्न चाहन्छु हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु होस् ताकि आउनेवाला भविष्य दिनमा विद्यार्थीहरूको सफल भविष्यको निर्माण गर्न तत्पर यस विद्यालयमा आउने सम्पूर्ण महानुभावहरूबाट सहयोगको आशा गर्दै फेरि पनि एकपटक सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
Thank you.
Thank you, sir.
First of all, I would like to recollect my name. I am Balaraj Ghimire. Respected chairperson of this program, principal of Holy Care Boarding School, invited teachers from St. Joseph's School and St. James Schools, all the teachers of this school, and dear guardians of Holy Care Boarding School. First of all, I would like to thanks to the convener of this program for giving me this chance to speak some words from the guardian side. So far as this school has passed long 13 years, and we are the witness of the prosperous of this school. As far as we have been seeing the progress of this school very much, and we wish the school will achieve more progress for the days to come. And let me to say some word in Nepali so that everyone would know very well. Dhanyawad. Yes, Holy Care Boarding School ne तेरौ वसंत पार गरेर चौदौ वसंतको प्रवेशमा आज स्कूल डे को रूपमा आयोजना गरेको यस कार्यक्रममा अभिभावकको तर्फबाट मलाई बोल्न दिएको छ। म दुई चार वटा शब्दहरू मात्रै राख्न गइरहेको छु। 56 सालबाट अघि प्रिन्सिपल सरले भनिसक्नु भयो, 56 सालबाट उहाँले विद्यालय सञ्चालन गर्दा 50 जना विद्यार्थी थिए भनेर कोटेट गरिसक्नु भएको छ। अहिले हाम्रो आँखा सामु एक्ज्याक्ट फिगर त मलाई थाहा छैन, लगभग 250 विद्यार्थी यस आँगनमा नाचिरहेको हामीले देखिरहेका छौँ। यसैबाट हामी स्वत अनुमान गर्न सक्छौँ विद्यालय कति प्रगतिको दिशामा अगाडि बढिरहेको छ। हामीले तपाईँहरूलाई साना साना बाल बालिकाहरू सुम्पिएका छौँ र हाम्रो आशा छ तपाईँहरूले हामीलाई एउटा सक्षम सबल योग्य सबै अभिभावकले खोजेको नागरिक तपाईँहरूले हामीलाई फिर्ता दिनुहुनेछ। हामी सबैको सबैभन्दा ठुलो चासोको विषयवस्तु हाम्रा बालबालिका हुन्। आजको समय सापेक्ष समयको परिवेशलाई बुझ्दै विद्यालयले दिएको सैद्धान्तिक शिक्षाभन्दा पनि प्र्याक्टिकल एजुकेसन, जस्तै भर्खरै देख्यौँ विद्यार्थीहरूले नाचगानमा देखाएका अहम भूमिकाहरू, मनोयोगमा देखाएका भावना साटासाट गर्ने ज्ञान, यहाँ खेलको माध्यमबाट पनि विद्यार्थीहरूलाई उत्सुक बनाइन्छ, मोटिभेटेड गरिन्छ उनीहरूलाई, नाचगानको माध्यमबाट पनि उनीहरूलाई पढाइने गरिएको हाम्रो आँखा सामु हामीले पाएका छौँ। विद्यार्थीहरूलाई हामीले निकै राम्रो भेटाएका छौँ। यस अर्थमा हामी सबै अभिभावकको तर्फबाट यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका र इभन विद्यालयको एसएमसी कमिटीका मेम्बरहरू समेतलाई अभिभावकको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै अर्को के देखिएको छ भन्दा विद्यालयमा विद्यार्थीको सङ्ख्याको अनुपातमा यस विद्यालयको उचाइ कुन अर्थमा माथि छ भन्दा हाम्रा विद्यार्थीहरू होली केयर बोर्डिङ स्कुलका विद्यार्थीहरू अन्य छिमेकी विद्यालयका बोर्डिङ स्कुलहरूभन्दा कुनै पनि पाटोमा कुनै पनि दाँजोमा कहीँ कतै कमी भेटाएको हामीले पाएका छैनौँ र योभन्दा अझ प्रगतिको कामना हामी गर्दछौँ। र बोर्डिङ स्कुलले जेनरली ध्यान दिनुपर्ने कुराहरूमा टिचर्स स्टेबिलिटी, एउटा शिक्षकले एउटा विद्यार्थीलाई चिन्नको लागि वा एउटा विद्यार्थीले एउटा शिक्षकलाई चिन्नका लागि कम्तीमा पनि 4-5 महिना समय व्यतीत गर्नुपर्ने हुन्छ। यसका लागि विद्यालयले विद्यार्थीहरूलाई स्टेबिलिटी गराउनका लागि सबैभन्दा पहिला टिचर्सलाई निरन्तर रूपमा यसै विद्यालयमा रिटेन गराइराख्नुपर्ने हुन्छ। लामो समयमा
एउटा शिक्षकले एउटा विद्यार्थीलाई चिनिसकेपछि त्यो शिक्षक अर्को विद्यालयमा जान्छ वा अवसर पाएर अन्त जान्छ भने पक्कै पनि नयाँ शिक्षकले नयाँ विद्यार्थीलाई चिन्नका लागि पनि समय खेर जाने हुन्छ। पढाइको क्षेत्रमा विद्यालयले निकै प्रगति गरेको हामीले देखेका छौँ। अतिरिक्त क्रियाकलापको क्षेत्रमा विद्यालय अगाडि नै बढेको छ। अभिभावकहरूको सम्बन्धको सम्बन्धमा विद्यालय कहीँ कतै कुनै पनि कुनामा सुकेको हामीले पाएका छैनौँ। हाम्रो सबैभन्दा ठुलो चासो हामीले तपाईँहरूलाई बालबालिका सुम्पिएका छौँ, तपाईँहरूको जिम्मामा दिएका छौँ र हाम्रो आशा के छ भने तपाईँहरूले हामीलाई सबल नागरिक बनाएर ती बालबालिकालाई कक्षा 10 र भोलि भएछ भने आजभोलिको 10+2 समेत हामी यसै विद्यालयमा हाम्रो बालबालिकालाई अध्ययन गराउन चाहन्छौँ। त्यो माहौल सिर्जना गर्नका लागि अभिभावकको तर्फबाट तपाईँहरूलाई के कस्तो किसिमको सहयोगको आवश्यकता छ तपाईँहरू भन्दै जानुहोस्। तपाईँहरूको हस्तेमा हामी पनि हैसे गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। मुरली बजाउँदै आयो वीर गोर्खाले परेड खेल्दै हिम शिखरको टाकुरामा मुरली बजाउँदै आयो वीर गोर्खाले परेड खेल्दै देशको सीमा छेक्नु परे पहाड चाहिँ उभिन्छौ कसैले आउला ठडाए खुकुरी उठाउँछौ हिम शिखरको टाकुरामा मुरली बजाउँदै आयो वीर गोर्खाले परेड खेल्दै
रगल मुठी सास रहन्जेल सम्मा देशको सेवा गर्ने छौ अन्तिम सासमा देखो रगल मुठी सास रहन्जेल सम्मा देशको सेवा गर्ने छौ अन्तिम सासमा बिजुली चाहिँ चम्केरा मेघ चाहिँ गर्छेर अघि कदम बढाउँछौ झन्डा बोकेर घरको टाकुरा म मुरली बजाउँदै आयो वीर गोर्खाले परेट खेल्दै देशलाई स्वतन्त्र दिएको टाकुरा म मुरली बजाउँदै आयो वीर गोर्खाले परेट खेल्दै देशको सीमा छेक्नु पर्ने पहाड चाहिँ उभिन्छौ कसैले आउँला ठडाए खुकुरी उठाउँछौ हिमशिखरको टाकुरा म मुरली बजाउँदै आयो वीर गोर्खाले परेट खेल्दै Yeah. Come on, girl, now come on, shake that thing, girl. Come on, come on, come on, come on, shake it, shake it, shake it.
Take it.
भइसकेको रहेछ बाको हामीलाई टुरो पारेर जानुभयो संविधान सभापछि यस्तो भइदिएको भए पनि त हुन्थ्यो नि अब कुन खोला बोल लैजाने होला अब बागमतीमा लैजाने होला होइन त्यस्तो फोहोरै फोहोर छ बागमतीमा होइन बागमती सरसफाई कार्यक्रम सरकारले गरेको थियो कम्तीमा सरसफाई गरिसकेपछि यस्तो भइदिएको भए पनि त हुन्थ्यो नि त्यसो भए धोबी खोलामा लैजाऊ न त हुन्न हुन्छ त्यसो भए केमा लैजाने माइक्रोमा लैजाने होइन होइन ट्रकमा लानुपर्छ होइन माइक्रोमै लैजानुपर्छ होइन होइन बालाई ट्रकमै लैजानुपर्छ माइक्रोमा लैजानुपर्छ होइन हौ के को हाल्न हो यो गाडी रिजर्भमा यत्रो पैसा किन खर्च गर्ने म आफै हिँडेर गइहाल्छु नि खै मेरो चप्पल
and we are in the end of the program now. Now for the vote of thanks, for the speech of the thanks, now from the school side, our sir, Babu Kaji Shrestha, he is coming for the vote of thanks. Babu Kaji Shrestha. आज तो यस कार्यक्रम का सभापति जो अतिथि जी वरु होलिकेयर स्कूल बोर्डिंग स्कूल का प्रिंसिपल जो शिक्षक साथी वरु समस्त अभिभावक जी वरु साथ ही मेरा प्यारा विद्यार्थी भाई बहनी वरु यहाँ लाई सर्वविधि के भविष्य के कुरो हो आज यस स्कूल 13 बसंत पार करी 14 बसंत चौदौ वसंत में सुरू करते इस अवधि में धेरे उतार चढ़ाव भोग्न नपरे तापनी स्कूल को धैर्यता और अभिभावक वर्गजर को अथक सहयोग द्वारा नहीं आज यह स्कूल यह अवस्था में आने सफल भैर मैं बाकी तो छन तैपनी कार्यक्रम को समापन में मैं अनुभूति कई कुछ यहाँ व्यक्त करना चाहूँ। वास्तव में यह विद्यालय जहाँ तब हमी हमारा छोरा छोरी यहाँ पढ़ाया छो विद्यालय में छोरा छोरी पढ़ा पड़े कुरा में कुनै पनि अभिभावक ज्यूहरूले आफूलाई पछुतो मान्नु पर्ने कुनै जरुरी छैन। मैले के अनुभूति गरेको छु कतिलाई लाग्न सक्छ मैले मेरा छोराछोरीलाई राम्रो ठाउँमा पढाएको छैन गतिलाई ठाउँमा पढाउन सकेको छैन धेरै खर्च गर्न सकेको छैन त्यस्तो अनुभूति हुन सक्छ। यो काठमाडौँ हो नेपालको राजधानी सहर हो यहाँ पैसाको कम्पिटिसन हुन्छ रुपियाँको कम्पिटिसन हुन्छ तर कसले कस्तो व्यवहार गर्छ व्यवहारको खोजी हुँदैन। वास्तवमा स्कुल सानो छ परिचयको दृष्टिकोणले सायद यहाँका सरहरू मिसहरू प्रिन्सिपल सरहरू परिचयको दृष्टिकोणले सानो हुनु होला तर व्यवहारको दृष्टिकोणले उहाँहरू उच्च हुनुहुन्छ र मैले एउटा मेरो एउटा बच्चा यहाँ पढिरहेको छ र उसले जति प्राप्त गर्नुपर्ने कुराहरू हो उसले यहाँ प्राप्त गरेको छ यो भन्नुपर्दा मलाई कुनै कन्जुसै यो भन्नु कुनै कन्जुसै गर्नुपर्ने जरुरी छैन र यहाँका सर मिसहरूले जति मेहनत गर्नुभएको छ वास्तवमा यो प्रशंसा योग्य छ। त्यसैले सम्भव भइदिएन म चाहन्थेँ मेरो बच्चा अन्तिमसम्म यहीँ पढ्छ भन्ने तर अब दुःखको कुरा भनौँ या सुखको कुरा भनौँ नेपाल बसाइ अब टुङ्गिन लागेको छ मेरो यो शनिबारको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु धन्यवाद। No, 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 no,
साडी त राम्रो लेको छ सरहरूको मात्रै होइन सबै फोटो आउँदैन रेडी मिला मिला भनिरहनु पर्ने त्यति किसिम चाहिँ यसले मिलाएको छ मात्रै कस्तो चाहने खेल्ने रहेछ खिचिँदै खिचिँ झारे किन रहेछ काली